नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। जहाँ पारदर्शिता हुँदैन शंका त्यही जन्मिन्छ। यो प्रसंग देशकै प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबारदेखि वडा तहसम्म लागू छ। सीसीटीभी फुटेज मेटाएपछि अहिले अर्थमन्त्रीदेखि अर्थ मन्त्रालयका कर्मचारीहरू समेत विवादमा परेका छन्। गलत काम भएको छैन र नियत पनि सफा छ भने पारदर्शी हुन कुनै गाह्रो हुँदैन। नियतमा समस्या छ भने, दुष्कर्म भएको छ भने प्रमाण मेटाउने क्रियाकलापहरू हुने गर्छन्। विषय ढाकछोप गर्न अपारदर्शी क्रियाकलाप कामहरू गर्नुपर्ने हुन्छ। त्यसैगरी अपारदर्शिता सुशासनका लागि समस्याको विषय पनि बन्छ। मूल रूपमा जब आर्थिक मामिलाहरू आउँछ त्यसपछि मानिसहरूको नियत बिग्रिन थाल्छ। नियत बिग्रेपछि आय व्ययको हिसाब लुकाउने गरिएका निर्णयहरूलाई नै लुकाउने सम्मका क्रियाकलाप हुन्छन्। वर्षाको सबैया साझेदारी वन व्यवस्थापन समिति अहिले यस्तै उल्झनमा फसेको छ। समितिका पदाधिकारीसँग स्थानीयले हिसाब मागेका छन्। स्थानीय आन्दोलनमै उत्रेपछि तनाव बढेको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। कैलालीमा मोहना पुल अत्तरिया सडकलाई 6 लेनमा स्तरोन्नति गर्ने योजना बन्यो। 74 सालमै ठेक्का पनि लाग्यो। 1.5 अर्ब भन्दा बढी रकम पनि छुट्याइयो। अरबौं लागतमा निर्माण भएको सडकमा कालोपत्रे पनि भएको छ। तर 1 वर्ष हुन नपाई उक्किन थाल्यो। तोकेको समयमा त यो राजमार्ग बनेको पनि उक्किन थाल्यो। अनौठो त के भएको छ भने यो सबै हुँदा पनि जिम्मेवार सरकारी निकायलाई कुनै परवाह छैन। कुनै जाँचबुझ कारबाही दण्ड सजाय त कल्पना नगरे पनि हुन्छ। यो व्यतिथिको विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सिन्धुपाल्चोकको एउटा गाउँमा एक वडाध्यक्ष यस्ता परेछन् जसले उपभोक्ता समितिले बुझ्नुपर्ने रकम आफै बुझेछन्। उपभोक्ता समिति मार्फत भएका कामको भुक्तानी गाउँपालिकाले समितिलाई नै दिनुपर्छ। तर गाउँपालिकासँग सेटिङ मिलाएर वडाध्यक्षले नगद आफ्नै गोजीमा राखेछन्। लामो समयसम्म उपभोक्ता समितिले भुक्तानी नपाएपछि यो विषय चर्चामा आयो। सोधीखोजी गर्दै जाँदा थाहा भयो उपभोक्ता समितिको रकम त वडाध्यक्षले पहिले नै गोजीमा हालिसकेका रहेछन्। सिन्धुपाल्चोकका एक धूर्त वडाध्यक्षको प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। स्थानीय तह क्रियाशील भएपछि गाउँ-गाउँमा सडक पुग्यो। पहाडी जिल्लाहरूमा कुनै डाँडा बाँकी रहेनन् जहाँ सडक निर्माणका लागि डोजरले नकोपरेको होस्। पहाडी क्षेत्रमा सडक विस्तार जटिल र खर्चिलो पनि छ। तर पनि स्थानीय तहले ट्र्याक मात्रै भए पनि खोल्ने काम गरेका छन्। सरसर्ती हेर्दा यो विकास नै जस्तो लाग्छ। तर विधि नपुर्याई पहाड कोपर्दा पहिरोको जोखिम बढेको छ। यो सन्दर्भ दार्चुलाको यो विषयलाई पनि आज हामीले कार्यक्रमको प्राथमिकतामा राखेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424, त्यसैगरी एनसीएल नम्बर 98015724 424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर जुन माध्यम सहिलो लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हेलो, नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म सोनिया श्रेष्ठ नुवाकोटबाट। सोनिया श्रेष्ठ नुवाकोटबाट। हजुर। तपाईले हामीलाई पहिला पनि फोन गर्नुभएको थियो है? हजुर सर, हजुर। तपाईको हुन्छ, तपाईको एकचोटि विषय राख्नुस् त, मलाई त थाहा छ तर दर्शकहरूलाई पनि थाहा होस्। हजुर। हजुर, मेरो चाहिँ बहुविवाहको केस थियो। उहाँहरूले पक्राउ नगर्ने, उहाँहरू अगाडि आउनै नचाहने। हजुर। उहाँहरूले फरार हुनुहुन्थ्यो। अनि अहिले आएर कस्तो भयो सर, हामी चाहिँ अब कस्तो मैले बहुविवाहको मुद्दा चाहिँ दर्ता चाहिँ भयो। अनि त्यसपछि कस्तो भयो भने अब उहाँहरूलाई समातेर कारबाही गर्नुहुन्छ होला नि, हामीले त विश्वास गऱ्यौँ नि त। अनि उहाँहरूले त समात्नु भएन। त्यसपछि के हुँदो रहेछ त भनेर हामी जिल्ला कार्यालय चाहिँ गयौँ। अनि बुझ्दाखेरि उहाँहरूले के भन्नु भने यो असारको 19 गतेको कुरा हो है। हजुर। अनि एसपीसँग हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नु भने यस विषयमा म कुरा गर्न चाहँदैन, यो चाहिँ हामीले चाहिँ अदालतमा पुर्याइसक्यो भन्नुभएको 19 गते है। हजुर।
19 गतेभन्दा अगाडि कहिले पुर्याउनु भएको थाहा भएन त्यो त पुरै गर्न चाहनु भएन बोल्नै चाहनु भएन है मेरो विषयमा अनि त्यसपछि ल ठिकै छ नि त अदालत पुर्याएपछि हामीले उहाँहरूलाई दुःख दिने कुरा भएन भनिराख्ने कुरा भएन भनेर हामी आयो त्यसपछि अदालत गयो भन्यो 2-3 दिनपछि म फेरि बुझ्न गएँ अदालत जाँदाखेरि त उहाँले त असारको 25 गते चाहिँ उता पुर्याउनु भएको रहेछ के यस्तो झुट बोल्ने के एसपी जस्तो यत्रो ठुलो व्यक्तिले समेत हामी जस्तो पीडितलाई दुःख दिन्छ झुट बोल्छ भने हामी कसको विश्वास गरेर कहाँ जाने हामीले त्यतिखेर प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका थियौँ उहाँसँग कुराकानी भएपछि तपाईँको मुद्दा चाहिँ दर्ता भयो है होइन दर्ता त अगाडि नै भएको तर खोजी कार्य चाहिँ कस्तो भएको नि मेरो हस्बेन्ड चाहिँ घरमै बस्दाखेरि पनि मैले बुझेँ यो हजुर सोनियाजी अब यो विषयमा हामीले यसभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो विषयलाई आज लिएँ र हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत नै यो विषयमा हामी फलोअप गर्छौँ हामीले यो विषयमा हाम्रो कुरा पनि भएको थियो तपाईँलाई सम्पर्क गर्नुहुन्छ उहाँले र यस विषयलाई हामी थप रिपोर्ट बनाएर प्रसारण गर्ने प्रयास पनि गर्छौँ यति बेला हामी सम्भवतः प्रमुख जिल्ला अधिकारी या हामी प्रहरी प्रमुखसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ हजुर म हजुरहरूले फलोअपमा पठाउनु भएको रहेछ उहाँ जर्नलिस्टलाई पठाउनु भएको रहेछ मैले कुरा गरेको उहाँसँग उहाँलाई मैले के भने अब यसो गरौँ सोनियाजी यति बेला हामीसँग नुवाकोटबाट एसपी साहब हुनुहुन्छ उहाँसँग हामी कुराकानी गरौँ है त हजुर एसपी साहब नमस्कार हजुर एसपी साहब उहाँसँग उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग हामी जोडिने प्रयासमा छौँ सोनियाजी तपाईँ हामीसँग सम्पर्कमै रहनुहोला र उहाँलाई यो विषयमा सबै जानकारी छ है हजुर हजुर छ ठिक छ उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ हुन त उहाँले पहिलाकै एसपी साहब हुनुहुन्छ होइन त अहिले त्यहाँ हजुर हजुर उहाँ नै पहिलाकै हुनुहुन्छ उहाँले यसभन्दा अगाडि पनि कुराकानी गर्न त चाहनु भएको थिएन यसपटक हेरौँ उहाँले मलाई मिल्छ भने सिधा फोन दिनुभयो भने सजिलो होला म एकचोटि उहाँसँग कुराकानी गर्छु म उहाँसँग सिधै जोडिने प्रयासमा छु मलाई एकचोटि मिल्छ भने फोन पास गरिदिनु भयो भने म सिधै उहाँसँग एकचोटि कुराकानी गर्छु एसपी साहब त्यो केस म तपाईँले भन्नु खोजेको केस मैले बुझिसकेको त्यसको अनुसन्धान सकेर अदालत केस भइसकेको छ अब अदालतबाट के आदेश हुन्छ त्यो अनुसार अनि एसपी साहब उहाँलाई पक्राउ चाहिँ गर्नुभएको छैन त्यसो भए पक्राउ नगर्ने उहाँले अफेयरमा कुराकानी गर्दै हुनुहुन्थ्यो यो अफेयरमा गरिएको कुराकानी हामीले जस्ता तस्तै यता राख्न खोजेका थियौँ तर उहाँले फोन काटिसक्नु भएको छ सोनियाजी ठिक छ उहाँ पटक पटक भागिराख्नु भएको छ उहाँ योभन्दा अगाडि पनि भाग्नु भएको हो उहाँले गल्ती गरेको छैन भने भाग्नु पर्दैन यदि नियत सफा छैन काम गर्न उहाँले खोज्नु भएको होइन भने पक्कै पनि उहाँले हुन त अदालतमा मुद्दा छ भन्दै हुनुहुन्थ्यो उहाँले यस पछाडिको प्रक्रिया उहाँलाई पक्राउ गर्नुपर्ने कुराहरू केही थियो होला त्यो विषय नगरेको भन्ने विषय हो हामी यस विषयमा फेरि के भन्न चाहन्छु भने सर हैन उहाँहरूले देख्नु भएन भेट्नु भएन त्यो अलग कुरा हो कि जस्तो कि हामी खुद म आफैले देखाइदिएको छु कि यो मान्छे यहाँ छ है ल आउनुस् भन्दाखेरि हामी रातसम्म त्यहाँ बस्यो कि फेरि पनि पुलिसहरू आउन सकेनौ भने यिनीहरूले गर्न खोजेको के हो मलाई स्पष्ट गर्नु पर्यो कि भने तिमीहरूसँग पावर छैन पैसा छैन आइज नआइज्यो नो इन्ट्री भनेर लेख्नु पर्यो कि हामी जस्तो पावरलेस पैसा लेस भएको मान्छेसँग होइन उहाँहरू भागेर नबोलेर हुन्छ यस्तो गरेर हुन्छ यति पीडा म त यतिकै पीडित छु नि त कति पीडा दिने ठिक छ म सोनियाजी अहिले मैले यहाँलाई यति आग्रह गरेँ यो विषयमा हामी थप फलोअप गर्नेछौँ हजुर होइन सर अनि मलाई अर्को कुरा पनि कस्तो भयो नि मसँग पैसा छैन होइन त्यसको लागि मैले वडा अध्यक्षज्यू मेरो वडा अध्यक्षज्यूसँग कुरा गर्दाखेरि उहाँले पनि थाहा छैन भन्नुहुन्छ के हुन्छ हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत यो विषयमा थप फलोअप गर्नेछौँ कुराकानी गरिदिनु भयो समस्या राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ हामीसँग सोनिया श्रेष्ठ हुनुहुन्थ्यो नुवाकोटबाट हामीले यस विषयमा त्यहाँका एसएसपीसँग यसभन्दा अगाडि पनि कुराकानी गर्न खोजेको उहाँले कुराकानी गर्न मान्नु भएन आज पनि उहाँले कुराकानी गर्न चाहनु भएको छैन यो विषयमा तर हामी यो विषयलाई थप फलोअप गर्नेछौँ कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ पर्साको पर्सागढी नगरपालिका 3 र 4 को बीचमा पर्ने सबैया साझेदारी वन व्यवस्थापन समिति र स्थानीय बीच विगत 1 महिनादेखि विवाद हुँदै आएको छ स्थानीय केही युवाहरूको समूहले हालसम्मको आयव्यय सार्वजनिक गर्न अधिवेशन गर्न भवन निर्माणको निर्णय देखाउने लगायतका 14 बुँदे माग राख्दै विगत 1 महिनादेखि विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन् आन्दोलनको कारण वनको काम पनि प्रभावित बनेको छ भने आपूर्तिका लागि राखिएका काठहरू पनि रोकिएको छ
पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको यो रिपोर्ट हेरौँ। काठ आपूर्तिका लागि राजस्व समेत बुझाइसकेका व्यक्तिहरूले 1.5 महिना हुन लाग्दा पनि काठ पाउन सकेका छैनन्। स्थानीय युवाहरूको आन्दोलनका कारण दिनहुँको छलफलले गर्दा वन व्यवस्थापन समितिले आफ्नो काम गर्न सकेको छैन। स्थानीयहरू संघर्ष समिति नै गठन गरेर आन्दोलनमा उत्रेका छन्। जथाभावी वन फडानी गर्ने गरेको जस्ता कार्यहरूलाई रोक्न पटक पटक आग्रह गर्दा पनि नरोकेपछि वन संरक्षणका लागि आन्दोलनमा उत्रन बाध्य भएको संघर्ष समितिको भनाइ छ। जिल्ला वन कार्यालयमा ज्ञापन पत्र बुझाएको 11औं दिनसम्म पनि कुनै सुनवाई नभएको भन्दै तालाबन्दी गरिएको छ। उहाँलाई पटक पटक चाहिँ यसरी भएन, अब मान्छेको सद्गतमा दाउरा दिइरहेको छैन, व्यापक रूपमा जुन वन फडानी भइरहेको छ यसको विषयमा पटक पटक आवाज उठाउँदाखेरि उहाँहरूले व्यवस्था गरिसकेपछि हामीले त्यसका विरोधका कार्यक्रमहरू अगाडि बढाएका हौँ। वन कार्यालय भवनको निर्माण निर्णय, खेलकुदको जग्गामा वन कार्यालयको प्रत्यक्ष हस्ताक्षेप, दाउरा वितरणमा भेदभाव, बिना सूचना कर्मचारी नियुक्ति जस्ता कामहरूको विरोध गरिएको उनीहरूको भनाइ छ। शान्तिपूर्ण रूपमा माग राखिए पनि वन कार्यालयले धम्की दिएको आन्दोलनरत पक्षको आरोप छ। उहाँले धम्कीपूर्ण भाषाहरू चाहिँ युज गरेर धम्काउने, पुलिस लाउँछु प्रशासन लाउँछु, अब तिमीहरूले यस्तो गर्न पाउँदैनौ भन्दै गर्दा हामीले त्यसमा नि सहेर बस्दै गर्दा पनि उहाँले फेरि तिमीहरू पढ बुझ अनि मात्रै हामीसँग आऊ भन्दाखेरि हामीले ल ठिक छ पढेर बुझेर आउँछौँ भनेर हामी प्रत्यक्ष पढ्नको लागि बुझ्नलाई 5 दिन म्याद माग्दा उहाँहरूले हामीलाई लिखित रूपमा आधिकारिक रूपमा चाहिँ फेरि बस्ने 5 दिन पछाडिको अवसर नदिएर धम्की तिमीहरूलाई अब चाहिँ कुनै पनि चान्स दिन्न भनेर धम्कीपूर्ण भाषा बोलेर हामीलाई उहाँले चाहिँ दमन गर्दै हुनुहुन्छ। यता जिल्ला वन कार्यालय पर्साले भने वन क्षेत्र आसपास बाहिरबाट आएर बसोबास गरेका केही युवाहरूको समूहले अनावश्यक रूपमा उत्शृङ्खल गतिविधि गरेको आरोप लगाएको छ। अनावश्यक वाद विवाद गर्ने, कर्मचारीलाई फर्काउने होइन, यो घाटगतिको काठ दाउरा नोक्सान गर्ने होइन, अब सद्गतलाई दाउरा दिएन भन्नुहुन्छ होइन। अब हामीले भ्याएसम्म अर्को जिल्लाबाट पनि पर्सा त्यो शीतलहरको बेला पर्सा बारा यहाँ दाउरा नभएर बारा जिल्लाबाट बाराको डेप्सालाई रिक्वेस्ट गरेर 5-6 दाउरा ल्याएर हामीले बाँडेकै हो। सबैया साझेदारी वन व्यवस्थापन समितिको लागि 10 वर्षे कार्ययोजना कार्यान्वयन भइसकेको छ। वन तथा भू संरक्षण मन्त्रालयको पत्र अनुसार पुरानै व्यवस्थापन समितिलाई निरन्तरता दिने निर्देशन अनुसार हालसम्म निर्वाचन हुन सकेको छैन। वन नियमावली 2079 आइसकेकोले अबको 6 महिनाभित्र यस व्यवस्थापन समितिको निर्वाचन हुने बताइएको छ। अर्को कानुन बन्दैन तबसम्म तपाईहरु बसेर निरन्तरता दियो हामीलाई। अनि त्यो चिठीको आधारमा हामीले चाहिँ यो साझेदारीलाई चलाइरहेछौँ। अब यो आषाढ 16 गते हाम्रो नियमावली आएछ, त्यो नियमावलीको बारेमा हामी छलफल गर्दैछौँ। अब चाहिँ चुनाव हुन्छ। वन मन्त्रालयले 2075 सालमा पठाएको पत्र अनुसार निर्देशिका परिमार्जनको क्रममा थियो। सोको आधारमा अर्को कानुन नबनेसम्म पुरानै व्यवस्थापन समितिलाई निरन्तरता दिने आदेश दिएपछि यो समिति नै काम गर्दै आएको छ। लामो समय एउटै व्यवस्थापन समितिले काम गरिरहेका कारण पनि विरोध सिर्जना हुँदै आएको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग यसै सङ्घर्ष समिति सार्वजनिक सङ्घर्ष समिति भनेर उहाँहरूले राख्नु भएको छ संयोजक हुनुहुन्छ अमित बत्स्याल। उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अमितजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अब तपाईहरुले वन कार्यालयको विरुद्धमा यति बेला आन्दोलन गरिरहनु भएको छ। वन कार्यालयले तपाईहरुको यो आन्दोलनलाई चाहिँ तपाईहरु वन क्षेत्र बाहिरबाट आएर बसोबास गरेका युवाहरूको समूह बनाएर उत्शृङ्खल गतिविधि गरेको भनेर आरोप लगाएको छ। के भन्नुहुन्छ यहाँहरु? अब उहाँहरूले जुन तरिकाले अफवाह फैलाउनु भएको छ, यस्ता यो मात्रै एउटा सानो इक्जाम्पल मात्रै हो, यस्ता धेरै उहाँहरूले अफवाह फैलाउनु भएको छ। अर्को कुरो बाहिरबाट आएर बस्नु भएको छ भन्ने जुन उहाँले भन्नुभएको छ भने त्यो विषयलाई उहाँलाई पुष्टि गर्न म अनुरोध पनि गर्दछु यहाँबाट। यो आज यो कार्यक्रमबाट उहाँहरूलाई चाहिँ हामी यदि बाहिरबाट आएको हो भने उहाँहरू चाहिँ कहाँबाट आउनुभएको त्यो पनि म पुष्टि पार्दिनँ, उहाँलाई चाहिँ म अनुरोध गर्दछु। किनभने पर्सागढी 4बाट म एउटा यो पनि जानकारी के गराउन चाहन्छु भने 4 नम्बर वार्डमा उठेको प्रतिनिधि पनि हो म। अब त्यसो भए तपाईहरुको उत्शृङ्खल गतिविधि होइन भनेदेखि तपाईहरुको मुद्दा के हो त? किन आन्दोलन गर्नु पर्यो? अब यस्तो छ सर, अब
32वटा वार्डको प्रतिनिधित्व गर्नुपर्ने सबै साझेदारीले चाहिँ केही सीमित व्यक्ति र सीमित जाति र सीमित पार्टीको नाममा मात्रै साझेदारी सञ्चालन भइरहेको हुँदाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण व्यक्तिहरूको सम्पूर्ण उपभोक्ताहरूको जायज मागको लागि चाहिँ हामी सङ्घर्ष गरिरहेको छ। 32वटा वडाका अरू नागरिकहरू सबै खुसी छन्, तपाईँहरू मात्रै किन बिखुसी हुनुभयो भन्ने उहाँहरूको कुरा छ कि? एकदम राम्रो प्रश्न उठाउनु भएको छ। यस्तो छ, 32वटा वार्डमा हामीले हस्ताक्षर सङ्कलन गर्दै गर्दा 4659वटा हस्ताक्षर सङ्कलन गर्दा त्यहाँ 32वटा वार्डमध्ये अधिकांश वार्डका जनताहरूलाई यो पनि थाहा छैन कि साझेदारी छ है, साझेदारी बन्दमा मेरो प्रत्यक्ष सहभागिता हुनुपर्छ है। यस्ता अब त्यसलाई खालि पेपरमा मात्रै भएर भएन, उपभोक्तालाई आजसम्म थाहा छैन कि सबै साझेदारीमा मैले कार्ड पाइन्छ। अथवा यहाँ त यस्ता कयौँ घटना छन् जुन कि उपभोक्ताले जुन निवेदन दिइन्छ त्यो निवेदनबाट उपभोक्तालाई कार्ड नदिइकन त्यो निवेदनको आधारमा यहाँबाट कार्ड चाहिँ लिएर गएर किरानीमा बिक्री गर्ने कयौँ यस्ता प्रमाणहरू छन्। यो भवन निर्माणको निर्णयमा तपाईँहरूको आपत्ति के हो खास? हजुर, भवन निर्माणमा नेपाल सरकारले के भन्छ भने वनमा कुनै पनि किसिमको ठाई घर टहरा बनाउनलाई मन्त्री परिषदको निर्णय चाहिन्छ भन्दै गर्दा यदि तपाईँको वन कार्यालयको कम्पाउन्डभित्र बनाउने यदि छ भने त्यसको लागि प्रतिनिधिहरूले चाहिँ माइटिङ गरेर गर्न मिल्ने रहेछ, त्यसको लागि मन्त्री परिषदको निर्णय नचाहिने रहेछ। तर उहाँले चाहिँ आफ्नो कम्पाउन्डभन्दा बाहिर गएर वन जङ्गल अतिक्रमण गरेर पक्की घर बनाएको हुनाले चाहिँ हामीलाई त्यो विषयमा आपत्ति हो। उहाँहरूले वन जङ्गलमा बसेको व्यक्तिहरूले नै वन मासेर पक्की घर निर्माण गर्नुहुन्छ भने यसको विषयमा आधिकारिक निर्णय छ कि छैन, मन्त्री परिषदले माग गरेको। अमितजी, यसो गरौँ, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्छौँ, जोडिन्छौँ। यहाँ लाइनमै बस्नु होला। यति बेला हामीसँग जिल्ला वन कार्यालय पर्साका सहायक वन अधिकृत फरमान मिया पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। फरमानजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते सर। हजुर, अब स्थानीय युवाहरूले यति बेला आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको रहेछ, जसले गर्दा अब यहाँहरूको काममा पनि केही समस्या भएको छ। विशेष गरी उहाँहरूको आरोप हेरियो भनेदेखि वन कार्यालय भवन निर्माणको निर्णय, खेलकुदको जग्गामा वन कार्यालयको प्रत्यक्ष हस्तक्षेप, दाउरा वितरणमा भेदभाव भयो, बिना सूचना कर्मचारी नियुक्ति जस्ता उहाँहरूले भनेर आन्दोलन गर्नुभएको छ। अनि यो उहाँहरूले शान्तिपूर्ण माग राख्दै गर्दा तपाईँहरूले चाहिँ धाक धम्की दिनुभयो रे, के हो सर यो विषय? कसले धाक धम्की दियो? तपाईँहरूको तर्फबाट, वन कार्यालयको तर्फबाट। उहाँहरूले भनेको मैले आरोप जस्ता तस्तै तपाईँलाई राखेको हो मैले। त्यो होइन सर, सब फटा कुरा हो। हजुर, उहाँले 14 बुधे माग राखेर होइन डेपो साहबलाई, यहाँ डिभिजन वन कार्यालयको डेपो साहबलाई ज्ञापन पत्र बुझाउनु भयो। 14बाट मागमा यति गरी भनौँ, टाइम दिनुहुन्छ म भन्छु सर। होइन, संक्षेपमा भनिदिनु होला होइन। अब संक्षेपमा पहिलो माग उहाँहरूको 7 वर्षसम्म चुनाव किन भएन त्यसको सम्बोधनमा हामीले होइन देश संघीयतामा गइसकेपछि वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको वन तथा भू संरक्षण विभागले देश संघीयतामा गएकोले हाल समूह गठन गर्ने अवस्था नरहेको कारणले पुरानो समितिलाई निरन्तरता दिने भने पत्र उहाँलाई नै दिया छ हामी। त्यसको आधारमा तपाईँहरूले अब 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्ने हुन्छ होइन? होइन, त्यस पुरानो समितिलाई देश पहिले के थियो भने गाविस थियो हो होइन। एउटा गाविसबाट 9 वडाबाट 9 जना, एउटा महिला, एउटा जाली 12 जना वडा भेलाबाट चुनिन्थ्यो होइन। मैले यहाँलाई भनेको वन नियावली 2079 आइसकेकाले अब 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने त बाध्यात्मक अवस्था छ नि त। हो त्यो एउटा भयो। अब म तपाईँका त्यहाँ सबै दोस्रो वन अतिक्रमण गरेर पक्की घर बनाए रे हो, त्यो सरासर गलत कुरो हो। त्यो सायद ई बिल्डिङको मार्फतबाट सबैया सबडिभिजनको कम्पाउन्डमा होइन हामीले त्यो साझेदारीको बजेटबाट साझेदारीको कार्यालय भवन बनाएको होइन, कार्यालय भवन बनाएको हो होइन। त्यसको अब उहाँ भन्नुहुन्छ कि मन्त्री परिषदको निर्णय देखाउनुहोस्। त्यो मन्त्री परिषदको निर्णय गर्नु पर्दैन भवन बनाउनलाई, त्यो उहाँको 10 वर्षदेखि व्यवस्थापन कार्ययोजना भित्र रहेर त्यो कार्यविधि र कार्यक्रम बनाएर त्यो गरिएको। अर्को खेलकुद मैदान नै यहाँहरूले मासेर वृक्षारोपण गरिदिनु भयो। हो गरेकै हो, अहिले पनि गर्छु। त्यसलाई ट्रेन्च खनेर तारबार गरेर वृक्षारोपण गरेका छौँ। त्यो वन क्षेत्र हो,
वन क्षेत्र हो, वन क्षेत्रमा कसैले वन क्षेत्रको जग्गा गरेकै हो, अहिले पनि गर्छौँ होइन। अहिले पनि जति अतिक्रमण छ हामी छोडाएर वृक्षारोपण गर्छौँ होइन। त्यो खेल मैदान पनि हो, त्यो त्यहाँ पहिलेदेखि खनजोत गरिआएको जग्गा पनि हो, त्यो सबैलाई ट्रेन गरेर तार गरेर वृक्षारोपण गरिदियो। अनि दाउरा वितरणमा भेदभाव गर्नुभयो भन्ने कुरा छ? दाउरा वितरणमा कहीँ भेदभाव गएको छैन होइन। जति त्यो हामीले शुल्क सशुल्क दाउरा वितरण गर्छौँ घर काटको लागि होइन। र यो दाह संस्कारको लागि भ्याएसम्म दाउरा उपलब्ध भएसम्म हामी दाह संस्कार गरेका। अरू धेरै विषय छन्। अब मेरो अन्तिम यहाँ उहाँहरूले लगाएको आरोपमा बिना सूचना कर्मचारी नियुक्ति गर्नुहुन्छ तपाईँहरू? हजुर, बिना सूचना कर्मचारी नियुक्ति गर्नुहुन्छ तपाईँहरू, उहाँहरूले लगाएको अर्को आरोप? होइन होइन, त्यो हाम्रो कार्यविधि र कार्ययोजनामा स्वीकृत हुन्छ। यतिजना हेरालु राख्ने। अब यति भनिदिनुहोस् न, अब तपाईँले उहाँहरूले लगाएको सबै आरोपलाई खारेजी गरिदिइसक्नु भएपछि उहाँहरूले चाहिँ आन्दोलन किन गर्नुभयो त? आन्दोलन किन गर्नुभएको? आन्दोलन गरिदिएका छौँ, उहाँलाई 72 सालदेखि हालसम्मको अडिट रिपोर्ट दिएका छौँ। तै पनि उच्चृङ्खल गतिविधि गर्ने, कर्मचारी धम्काउने, तालाबन्दी गर्ने, काठ उठ्न नदिने जस्ता उच्चृङ्खल गतिविधि गरेकोले हामी कानुन बमोजिम कारवाही गर्छौँ तपाईँहरूमाथि भनेकै हो। यसो गरौँ, यति बेला हामीसँग अमित बत्स्याल पनि हुनुहुन्छ, संयोजक है त सङ्घर्ष समिति, उहाँसँग हामी कुराकानी गरिहाल्छौँ। अमितजी, हजुर सर, तपाईँहरूले लगाउनु भएको सम्पूर्ण आरोप उहाँले खारेजी गरिदिनु भयो, अब भन्नुहोस्, उहाँहरूले जवाफ पनि दिनुभयो, के भन्नुहुन्छ? अब यस्तो छ सर, अब उहाँहरूले जुन जवाब दिनुभएको छ, यदि हामीले पहिलो कुरो त यो भन्न चाहन्छु म, उहाँहरूले वन जोगाउनु भन्दा हामी किन आन्दोलनमा उत्रियौँ, पहिलो प्रश्न यो हुन्छ। एउटा जिज्ञासा चाहिँ मलाई पनि लागेको भन्छु है म। तपाईँहरूले के भन्नुभयो भने जताभावी वन फडानी गर्ने जस्ता कार्य रोक्नलाई पटक पटक आग्रह गर्दा पनि नरोकेको भनेर तपाईँहरूले आन्दोलन गर्नुभयो, एउटा बुदा तपाईँहरूको छ। अर्को छ खेलकुदको जग्गामा वन कार्यालयले हस्तक्षेप गरेर बिरुवा रोप्यो भनेर भनेको छ। अब बिरुवा वनकै जग्गा रहेछ, रोप्यो भनेपछि कसरी फडानी गर्यो भनेर भन्ने बुझ्ने के फेरि? यस्तो छ सर, हामीले चाहिँ पहिलो कुरो चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने यो कार्यक्रम मार्फत हामीले चाहिँ के माग राखेका छौँ भने हामीले वन फडानी गर्न पाउनुपर्छ भन्ने हाम्रो माग होइन नि सर। हामीले त वन जोगाउनु पर्यो, जबकि उहाँले कटानको नाममा वैज्ञानिक वन व्यवस्थापनको नाममा गर्नुभएको छ। एउटा काठ निकाल्ने क्रममा हजारौँ काठलाई त्यहाँ चाहिँ मास्ने काम गरिएको छ, हजारौँ सानसाना बिरुवाहरू मास्ने काम गरिएको छ। यो तपाईँ आएर वस्तुगत रूपमा फिल्डमा हेर्न सकिन्छ, यो कसैले देखाएर देखिने लुकाएर लुकिने कुरो छैन। आज पनि वन जङ्गलमा यो कटान अनावश्यक कटान गरेर हजारौँ काठ दाउराहरू अल्पत्र रूपमा जङ्गलमा छरिएका अवस्था छन्। अब जवाबदेही को को? र अर्को कुरो सद्गतमा दाउरा उहाँ कहाँ माग्नु जाँदा सम्बन्धित व्यक्तिकोमा साझेदारीले भन्ने वनसँग माग्नुहोस्, वनले भन्ने साझेदारीसँग माग्नुहोस्। जबकि पशुपतिमा कुनै मान्छेको सदुपयोग हुँदाखेरि पशुपति क्षेत्र विकास कोषले सकभर निःशुल्क होइन भने केही शुल्क लिएर दाउरा उपलब्ध गराउँछ भने सबै साझेदारी के को लागि त जब सद्गतमा दाउरा दिन सक्दैन भन्ने होइन। अब 6 महिनाभित्रमा नयाँ निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्थै छ भनेदेखि त्यतिखेरसम्म तपाईँहरू कुर्न नसक्ने अवस्था के भयो र? यस्तो सर, हाम्रो सबै साझेदारीको अहिलेको अध्यक्ष र प्रतिनिधिको विरोध होइन, हाम्रो यो व्यवस्था परिवर्तनको आन्दोलन हो सर। होइन, व्यवस्था परिवर्तन हुनका लागि पनि अब धेरै समय त बाँकी रहेन नि त। तपाईँले भनेको व्यवस्था परिवर्तन भनेको त अहिले कार्यसमिति परिवर्तन, कार्यसमितिले गरेका काम कारबाही उहाँहरूको नियतप्रति तपाईँहरूको अविश्वास होला, त्यो त वैकल्पिक के अरे विधि सम्मत नै जान सक्ने अवस्था हुँदाहुँदै अब अहिले तपाईँहरूले बन्द गरिदिँदाखेरि त्यहाँ काठ बिक्री वितरण लगायत अन्य कुराहरू रोकियो भन्ने कुरा छ नि त। हामीलाई चित्त नबुझेका जस्तै त्यहाँ हाम्रो साझेदारीसँग प्रत्यक्ष रूपमा एम्बुलेन्सको सेवा छ, ट्र्याक्टर छ, मोटरसाइकल छ, यो सब अनियमितता रूपमा चलाइएको छ। कुनै सालमा यसको आय देखाइएको छ, कुनै बेलामा अनावश्यक रूपमा यसको व्यय देखाइएको छ। हामीले त्यो विषयमा माग गर्दै जाँदा उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँलाई पुलिस लगाएर छुनाइन्छ, सालपरे 2-4 गोली हानिन्छ जस्ता उहाँ व्यक्ति एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, एउटा जिम्मेवार तहमा रहेको व्यक्तिले त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिँदाखेरि यो कतिसम्म न्यायच्युत छ? यसले उपभोक्तालाई के असर गर्छ? उहाँले यो धाकधम्की दिएर के उपभोक्ता चुप्लाएर बस्छन् त? फरमानजी, तपाईँहरूले धाकधम्की दिनुभयो, उहाँहरूलाई थर्काउनु भयो, हामी गोली हानेर उडाइदिन्छौँ भने यस्ता कुरा गर्नुभयो भन्ने कुरा छ होइन? मैले भनेकै उहाँले अख्तियारमा पनि उजुरी दिनुभएको छ होइन? अख्तियारले पनि छानबिन गर्दैछ। अख्तियारले गल्ती पायो भने उहाँले भन्दैमा भने पनि नभने पनि जसले गल्ती गरेर जसले बोक्छ यहाँले छोड्दैन। पहिलो कुरो। दोस्रो कुरो, हाम्रो काम अहिले पनि भन्छु, हजुर मार्फत म भन्छु, अहिले पनि
उहाँलाई जे सूचना चाहियो, सूचनाको हक हो, सूचनाको विधि हो, विधिपूर्वक काम भनेर सूचना दिन्छौँ, सम्झाती 50 चोटि होइन 10 चोटि भन्छ वार्ता गर्छौँ। तर काममा डिस्टर्ब भयो भने हाम्रो कर्मचारी थर्काउने, हेरालु थर्काउने, काठ उम्रन नदिने, कार्यालयमा तालाबन्दी गर्ने, काठ डब्रा नुकसान गर्ने गतिविधि भयो भने हामी कानुन बमोजिम उहाँलाई थुनेर हुन्छ कति हुन्छ कारवाही गर्छौँ। ल अब तपाईहरुको यो विवाद यहाँ पक्कै अहिले पनि भन्दैछु, अब यसलाई धम्की मान्नु सजिलै यो मान्नु भनेको तपाईले हामी गोली हानेर उडाइदिन्छौँ पनि भन्नुभएको हो? होइन होइन होइन, त्यो चाहिँ भन्नुभएको होइन? होइन। अब के हुन्छ त उहाँहरुको मुद्दा कतिसम्म चाहिँ सुनवाई हुन सक्ने अवस्था हो? हामीले उहाँको 14 बुँदे माग राखेर ज्ञापन पत्र दिनुभयो। उहाँ 14 बुँदे माग लिखित रूपमा हामी सम्बोधन गरेर उहाँलाई बुझाएछौँ। 72 सालदेखि अमितजी अब तपाईहरुले मागेको 14 बुँदेको जवाफ उहाँहरूले दिइसक्नु भएको रहेछ। अब के गर्ने भन्नु त? अब के भयो भने चाहिँ मिल्ने हो कुरो? उहाँले भन्नुभयो कि हामी अध्ययन गर्छौँ, त्यसलाई फेरि बचाउनु हो कि बचाउनु गरौँ, तपाईँको चिज बुझेन फेरि विधिपूर्वक आउनुहोस्, हामी सूचना जति माग्नुहुन्छ दिन्छौँ, तर काम डिस्टर्ब गर्नु पाइँदैन। मेरो भनाइ त्यति हो। अमितजी हजुर सर, उहाँहरूको भनाइ के हो भने तपाईहरु माग्नु, सूचनाको हक प्रयोग गर्नुहोस्, हामी सबै कुरा दिन तयार, तर काम चाहिँ डिस्टर्ब गरिदिनु भएन भन्ने। म चाहिँ फरमान सरलाई चाहिँ व्यक्तिगत रूपमा के सल्लाह दिन्छु भने उहाँ बिरामी हुनुहुन्छ, उहाँले पहिला आफ्नो उपचार गराउन धेरै जरुरी छ। उहाँको कुरो सुनिन्जेलसम्म उहाँ बोल्नुहुन्छ राम्रोसँग, र हामीले कुनै क्रस क्वेसन गर्ने बित्तिकै उहाँ जुरुक्क उठेर रन्केर धाकधम्कीपूर्ण तरिकाले उहाँ एग्रेसिभ भएर लाग्नुहुन्छ। तर उहाँले चाहिँ सबभन्दा पहिला चाहिँ म आफ्नो उपचार गराउनु भन्छु। त्यसपछि कुनै दिन तपाईँ बस्दाखेरि शान्त भावनाले मैले चाहिँ उहाँहरूको समस्या जाँच तरिकाले बुझ्नुपर्छ भन्ने मनसाय हुन्छ भने हामीसँग टेबलमा बस्नु। यहाँहरु दुवैजनालाई यो कुराकानीका लागि यहाँहरु दुवैजनालाई धेरै धेरै धन्यवाद। र अर्को कुरो म हस्, हामीसँग हुनुहुन्थ्यो पर्सागढी नगरपालिका 3 र 4 को बीचमा पर्ने यो सबै साझेदारी वन व्यवस्थापन समिति, जहाँ स्थानीय र वन कार्यालय बीचको विवाद देखिएको छ र यो विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ। तर दुवै पक्ष विशेष गरी हेर्ने हो भने स्थानीय जो युवाहरू आन्दोलित हुनुहुन्छ उहाँहरूको आफ्नो अडान छँदैछ र जो वन कार्यालय छ उहाँहरूको पनि अडान छ। यसमा ठ्याक्कै अब हामीले यसै भनेर हामी जज गर्ने पनि होइनौँ। हामीले जस्ताको तस्तै यो विषय यहाँहरू बीच राख्यौँ र उहाँहरूसँग कुराकानी गऱ्यौँ। अब कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। सुवना पुल अत्तरिया 6 लेन सडक आयोजनाको काम पूर्ण रूपमा निर्माण सम्पन्न नहुँदै भत्किन थालेको छ। 2 वर्षभित्रै निर्माण सम्पन्न हुने गरी जेठ 2074 मा 1 अर्ब 78 करोडको लागत अनुमानमा उक्त आयोजनाको काम सुरु भएको थियो। तर 4 पटक म्याद थप भइसक्दा समेत निर्माण कार्य अझै सम्पन्न भएको छैन। बरु भएको काम समेत गुणस्तरहीन भएको पाइएको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको यो रिपोर्ट हेरौँ। यति बेला हामी मोहना पुल अत्तरिया 6 लेन सडक खण्डमा छौँ। यो सडक खण्डको निर्माण कार्य अहिले पनि जारी छ, तर निर्माण कार्य पूर्ण रूपमा सम्पन्न नहुँदै सडक ठाउँ-ठाउँमा भासिएको अवस्था छ, ठाउँ-ठाउँमा भत्किएको अवस्था छ, जसले गर्दा दुर्घटनाको जोखिम बढाएको छ भने राज्यको अर्बौं लगानी समेत बालुवामा पानी जस्तै भएको छ। मोहना पुल अत्तरिया 6 लेन सडक खण्ड अन्तर्गत विमानस्थल जाने बाटोदेखि राजपुर चोकसम्म ठाउँ-ठाउँमा कालोपत्रे भासिएको छ, जसले गर्दा राज्यको अरबौं लगानी त खेर गएको छ नै, दुर्घटनाको समेत जोखिम बढाएको छ। कालोपत्र भएको 1 वर्ष नहुँदै भत्किन थालेपछि निर्माण कम्पनीले कमर्सियल सामग्री प्रयोग गरी गुणस्तरहीन काम गरेको हुन सक्ने स्थानीयको आरोप छ। राज्यको अरबौंको लगानीमा उहाँहरूले राम्रो सम्बन्धित हिसाबले राम्रो काम गरिदिया भए दुर्घटना कम हुन्थ्यो, मान्छेहरूलाई जनताहरूलाई हिँड्नलाई यताउता आवजावत गर्नलाई सजिलो हुन्थ्यो। वर्ष दिन भएको बाटो अहिले आएर यस्तो भइदियो भनेपछि हजुरलाई त भोलिको दिन धेरै ठाउँको कामहरू यस्तो नै रोकिँदै जाने भयो भने त गाह्रो भयो नि सबैको लागि। मैले यो रोडको अवस्था देख्दा झन्नै अब यो समथिङ बनाए 1 वर्ष पनि नहुँदै हाम्रो रोडको अवस्था यस्तो भइसक्यो हैन। जता गाडी मतलब लग्यो त्यतै गाडीले तान्दिन्छ, एक्सिडेन्ट हुने सम्भावना बढी छ। यस्तो मतलब खाड्डा भइसक्यो। 14.2 किलोमिटर दूरी रहेको निर्माणाधीन 6 लेन सडकको काम अहिले 3 खण्डमा फरक निर्माण कम्पनीले गरिरहेको छ, जस अनुसार 4.5 किलोमिटर दूरी रहेको दोस्रो खण्डको काम लुम्बिनी राजेन्द्र डाँफे जेभीले गरिरहेको छ। अहिले भत्किन थालेको कालोपत्र सडक दोस्रो खण्ड अर्थात् सोही निर्माण कम्पनीको क्षेत्रभित्र पर्दछ, जसको लागत अनुमान 52 करोड 14,39,000 रुपैयाँ रहेको छ। अहिले निर्माण कम्पनीले भत्किएको सडक खण्डको अध्ययन सुरु गरेको छ भने तत्काल आवश्यक मर्मत गर्ने उसको दाबी छ।
हामीले यसलाई फाइनली बुझाउनुभन्दा पहिला सबै कुरा चेक जाँच गरेर जहाँ जहाँ त्यस्तो केही कुराहरू देखियो त्यो रोडमा होला नालीमा होला अन्य कहीँ कतै देखियो भने त्यसलाई हामी मेन्टेनेन्स गरेर हस्तान्तरण गर्छौँ। यो सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठुलो सडक आयोजना पनि हो। प्रदेश राजधानीसँग जोडिएको मुख्य सडक खण्डकै काममा गम्भीर लापरवाही देखिएपछि आयोजना कार्यालयले पनि अध्ययन सुरु गरेको छ। कालोपत्र भएको 1 वर्ष नबित्दै सडक भासिएपछि आयोजना कार्यालयले तत्काल मर्मत गर्न पत्राचार गरेको दाबी गरेको छ। यो धनगढी चौरा चोकसम्म चाहिँ हेभी भेहिकलहरू चाहिँ अलिकति बढी मुभमेन्ट छ। बजार एरियासम्म आउने र निर्माण सामग्रीहरू पनि चाहिँ अलि क्षमताभन्दा बढी बोकेर ट्रान्सपोर्ट गरिरहेको पनि देखिन्छ। र अब बाँकी खास के कारण हो भन्ने कुरो चाहिँ हामी त्यसको पत्ता लगाउँछौँ र त्यही अनुसार चाहिँ त्यसको अब चाहिँ धेरै क्षति भएको ठाउँमा त अब कस्तो खालको ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू त्यसपछि मात्रै थाहा हुन्छ। 90% भौतिक प्रगति भएको दाबी गर्ने आयोजनाको काम सुरुवातमा मुआब्जा विवादले ढिलाइ भएको थियो भने अहिले निर्माण कम्पनीहरूको कारण सुस्त र अलपत्र छ। अझ उक्त सडक खण्डमा निर्माण हुनुपर्ने 3वटा पुलको काम त सुरु नै भएको छैन। अहिले निर्माण सम्पन्न भई सडक डिभिजनलाई हस्तान्तरण भइसक्नुपर्ने हो। तर निर्माण कम्पनीले 5औं पटक असोज मसान्तसम्म म्याद थपका लागि प्रस्ताव गरेका छन्। कामको अहिलेकै गति हेर्ने हो भने असोज मसान्तभित्रै निर्माण सम्पन्न हुने भने सङ्केत नै छैन। दर्शकवृन्द, हामीले यो मोहना पुल अत्तरिया 6 लेन सडक खण्ड अन्तर्गत विमानस्थल जाने बाटोदेखि राजपुर चोकसम्म ठाउँ ठाउँमा कालोपत्रे भासिएको सन्दर्भको यो रिपोर्ट प्रसारण गर्यौं, जसले गर्दा राज्यको अरबौं लगानी त खेर गएको छ नै दुर्घटनाको समेत जोखिम बढाएको भनेर स्थानीयले आरोप लगाएका छन्। 14.2 किलोमिटर दूरी रहेको निर्माणाधीन 6 लेन सडक काम अहिले 3 खण्डमा भइरहेको र त्यसमध्ये 1 खण्डमा यो समस्या देखेको, जसमा लुम्बिनी राजेन्द्र डाँफे जेबीले काम गरिरहेको छ। हामी यसै विषयमा कुराकानी गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ सोही कम्पनीका इन्जिनियर रोशन भट्ट, उहाँसँग हामी कुराकानी गर्छौँ। रोशनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर, हामीले अब यो सडक खण्डको काम भइरहेको तपाईँहरूकै सडक खण्डमा जहाँ चाहिँ सडक भासिएको भनेर हामीले अब यो भिडियोमा पनि देखायौँ, दृश्यले पनि त्यो प्रमाणित गरिरहेकै छ, यहाँहरूले पनि केही हदसम्म स्वीकार्नु पनि भएको छ। यो गल्ती कसरी हुन गयो, कसरी यो काम भएको, या अरू कुनै कारणले यस्तो भयो? अनि यो के भएको छ सर भने हामीले टोटल 10 किलोमिटरको रेन्ज काम गरेको मध्ये दुई साइडमा 10 किलोमिटरको रेन्ज काम गरेको मध्ये वान साइडमा एराउन्ड 50 देखि 75 मिटरको हाराहारीमा यो एउटा सानो डिप्रेसन देखियो। अब यो चाहिँ त्यो भनेको अघि ठ्याक्कै चाहिँ एक्जिस्टिङ पहिलेदेखि भइरहेको पोखरीको छेउको बाटो हो क्या, त्यहीँनिर छेउमा पोखरी पनि छ, त्यो माछाको पालन केन्द्र भयो भने त्यो छेउको भयो भनेर हामी यसको इन्भेस्टिगेसनमा हामी पनि लागिरहेका छौँ र हामीले भनेको छौँ हामी हस्तान्तरण गर्नुभन्दा पहिला यसको जे मेन्टेनेन्स गर्नुपर्ने हो त्यो हामी गर्छौँ। टोटल 12 किलोमिटर मध्ये 100 मिटरको सेक्सनमा चाहिँ प्रब्लम देखिया हो। जस्तो यो अब इन्जिनियरिङ दृष्टिकोणबाट मैले तपाईँलाई सोधेको हो, त्यसर्थले यसमा त्रुटि कुनै नियतवश भएको होइन त्यसो भए भन्ने कुरा नै हो? नियतवश त्रुटि त छँदै छैन, किनभने तपाईँको जुन क्यापिङ लेयरको ल्याब टेस्टहरू गरिरहेको छ त्यो ल्याब टेस्टहरू सबै रिक्वायरमेन्ट फुलफिल गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो क्यापिङ लेयर जुन चाहिँ हामीले प्रिमिक्स गरेका छौँ त्यो प्रिमिक्सको आफ्नो मापदण्ड अनुसारले हुनुपर्ने कुराहरू गुणस्तरीय चेक गर्दाखेरि त्यो सबै कुरा गुणस्तर भित्रै रहेको पाइयो। योभन्दा भित्र यो टेक्निकल प्रब्लम के आयो भनेर हामी त्यसको हामी पनि अनुसन्धान गरिरहेका छौँ, त्यो अनुसारले त्यसको छिटै पत्ता लगाएर हामी ड्राइभिङ। अब यो त कार्यक्रम के अरे कामको क्रममै भएको कारणले गर्दाखेरि भयो, यहाँहरूले सुधार्ने पनि भन्नुभयो। यदि यो त हस्तान्तरण भइसकेको थियो भने त राज्यको करोडौँ लगानी त सुहा हुने अवस्था रहेछ नि त। यसमा चाहिँ के हो भने निर्माण व्यवसायीले नियतवश गरेका कारण हो भने जति भिन्न पाटो हुन्थ्यो। यो प्रब्लमहरू तपाईँको कन्स्ट्रक्सन गरेर ह्यान्डओभर गरिसके पनि आउन सक्छ कुनै ठाउँमा प्राविधिक, किनभने यसमा त सबै कुराहरूको डिजाइनदेखि लिएर सबै कुराहरूमा कुनै पूर्वत त्रुटि थियो कि अथवा हामीले डिजाइन एउटा लोडमा गऱ्यौँ, अब भेहिकलहरू त्योभन्दा हाई लेभलको हाई लोडको भेहिकलहरूको मुभमेन्ट हो भने त साथ राज्य त्यो हाई लेभलको भेहिकलहरू कन्ट्रोलिङ गर्नु पऱ्यो, चलाउनु दिनु भएन होइन। त्यो सर्टेन डिजाइन लोड डिजाइन लिएर पो रोड डिजाइन के बनाइन्छ। बन्नुभन्दा पहिला सानै भेहिकलहरू हुन्छ, बनिसकेपछि ठुलो भेहिकल लोडमा जान्न पनि सक्छ।
भने यो त यसको अनुसार यसको चाहिँ मुख्य कारक के हो भनेर पत्ता लगाइसक्यो। त्यही अनुसार सरकारलाई पनि सरकारले गर्नुपर्ने कार्य सरकारले गर्छ, इमानदारीले गर्नुपर्ने कार्य हामी गर्छौँ। अब 74 सालमा निर्माण कार्य सुरु भएको 2 वर्षभित्र काम सक्ने भनेपछि 76 को वैशाख जेठमा काम सकिसक्नुपर्ने थियो। अब अहिलेसम्मको प्रगति हेर्ने हो भने भौतिक प्रगति 90% सकियो भने पनि विभिन्न कामहरू पुल निर्माणका कामहरू अझै बाँकी नै छन्। अब तपाईँहरूको कम्पनीभित्र यसमा कति पर्छन् होइन, के छ, कहिलेसम्म काम सकिएला, के छ? त्यसमा चाहिँ एउटा गलत रिपोर्ट के गएको छ भने पुल निर्माण यो आयोजना यो ठेकाको होइन, त्यो अलग्गै ठेका हो। त्यो अलग्गै ठेका हो, ठेका हो। जस्तो अहिले तपाईँले भनिराख्नु भएको जुन ठेकाको छ यो ठेका हाम्रो भौतिक प्रगति 95% देखिए तापनि यसमा हामीले गर्नुपर्ने काम यो चाहिँ असार के अरे उहिले तपाईँको चैतको कति गतिको रिपोर्टिङ के अरे डेट हुँदाखेरिसम्मको प्रगति अहिलेसम्म त हामीले त्यो काम सम्पन्न गरिसकेका हो। यो मेन्टेनेन्सको केही कुरा गरेर बाँकी हामी ह्यान्डओभर गर्ने हो त्यो एउटा प्रोजेक्ट। अर्को प्रोजेक्टको त्यो सानोतिनो अलिकति ब्लकहरू पेभिङ ब्लकहरू छ, त्यस्तो धेरै काम चाहिँ यस्तो बाँकी थिएन। अब यो अहिले जुन ठाउँमा समस्या देखियो त्यो बाहेक अन्य ठाउँमा त समस्या नआउला नि होइन? समस्या नआउ, अब अहिलेसम्म समस्या आएको छैन, नआउला भन्ने। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रोशन भट्ट, लुम्बिनी राजेन्द्र डाँफे जेबीका इन्जिनियर हुनुहुन्थ्यो। उहाँसँग हामीले यस सडकको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यसमा हामीले अन्य व्यक्तिहरूसँग कुराकानी गरेनौँ किनभने उहाँहरू नै यसमा जिम्मेवार व्यक्ति र उहाँहरूले नै बनाइरहेको कारणले उहाँहरूकै तत्काल यसलाई राम्रो बनाउनु पर्ने सुधार्नु पर्ने पनि जिम्मेवारी उहाँहरूकै भएको कारणले गर्दा उहाँहरूसँग नै कुराकानी गरेका हौँ हामीले। अब कार्यक्रम यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 2 का वडा अध्यक्ष छविलाल नेउपानेले वैधानिक सम्झौता भएको उपभोक्ता समितिलाई थाहै नदिएर पालिकाबाट योजनाको भुक्तानी लिएको पाइएको छ। झोलुङ्गे स्थित सिँचाइ पाइप खरिद तथा जडान उपभोक्ता समितिले सम्झौता अनुसार भुक्तानी नपाएपछि रहस्य बाहिर आएको, फर्जी कागजपत्र बनाएर अनियमितता गरेको आरोप लगाउँदै स्थानीयले ओडा कार्यालयमा सोमबार ताला लगाएका छन्। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको यो रिपोर्ट हेरौँ। 2078 साल चैत्र 30 गते बलेफी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीलाल सापकोटा र उपभोक्ता समिति अध्यक्ष नवराज कोइराला बीच सिंचाइ आयोजनाको सम्झौता भएको थियो। समितिले सम्झौता अनुसार पाइप खरिददेखि इन्टेक बनाएर काम सम्पन्न गर्यो। कार्य सम्पन्न भएको मूल्याङ्कन तथा अनुगमन समेत गराई समितिले असार 23 गते 50,000 रकम भुक्तानीको लागि फाइल बलेफी गाउँपालिकामा पेश गरेको थियो। तर 2 साता बित्ता समेत उपभोक्ता समितिको राष्ट्रिय वाणिज्य बैंकको खातामा बलेफी गाउँपालिकाबाट रकम भुक्तानी भएन। समितिका अध्यक्ष सहितको समूह यो विषयमा पालिकामा बुझ्न पुग्दा वडा अध्यक्ष छविलाल नेउपानेले फर्जी कागज बनाएर वडाका कर्मचारीको नाममा चेक बनाएर पालिकाबाट भुक्तानी दिएको रहस्य बाहिर आएको छ। उपभोक्ता समितिलाई थाहा नै नदिएर योजनाको पैसा गुपचुप लिएको भन्दै आवश्यक अनुसन्धान हुनुपर्ने स्थानीयको माग छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान तथा कारबाही नभएसम्म वडामा लगाएको ताला नखोल्ने स्थानीयको अडान छ। हाम्रो गाउँ टोलमा विकास गर्दाखेरि उपभोक्ता समिति निर्माण गरेर गर्ने परम्परा छ। त्यो अनुसार नवराजजीले उपभोक्ता समिति बनाएर लाँदा पनि उहाँले पैसा पाउनु भएन। जो उहाँ उपभोक्ता समिति नबनाइकन पनि वडा अध्यक्षज्यूको खातामा पैसा ल्याएर उहाँले वितरण गर्नुभएको छ। त्यस कारणले जो काम गर्नेले चाहिँ पैसा पाउनु पर्यो पीडितले, र यो दोषी जसले पैसा ल्याएर चाहिँ खातामा उहाँलाई कारबाही हुनु पर्यो भन्ने हाम्रो माग हो। अध्यक्ष नेउपानेले आयोजनाको काम गरेको फर्जी बिल र डोर हाजिर गरेको कागज बनाएर काम नै नगरी जेठ मसान्तमा भुक्तानी लिएको देखिएको छ। नयाँ आर्थिक वर्ष सुरु हुँदा पनि आफूहरूले अघिल्लो आर्थिक वर्षको सम्झौताको भुक्तानी पाउन नसकेको उपभोक्ता समितिको गुनासो छ। काम गरेको भुक्तानी दिन परेछ, काम गरे भुक्तानी हामीले दिएको छैन होइन, मागिरहेछन्, भुक्तानी मागिरहेछन्। हाम्रो पैसा अरूले चाहिँ पैसा ल्याएर उही काम गरे पैसा ल्याएर खाने, तपाईँहरूले चाहिँ किन नल्या भनेर हामीलाई भुक्तानी मागिरहेछन्। हामीलाई यही अप्ठ्यारो परेछ। अब पाइप खरिदमा पनि हाम्रो व्यक्तिगत पैसा लिएर आएर हामीले पाइप किनेका छौँ, सिमेन्ट त्यही गरिरहेका छौँ। अब त्यो पैसा तिर्न पर्ने, अब हामीलाई अप्ठ्यारो यही छ। वडा अध्यक्षको मातहतबाट काम नै नभएको दाबी उपभोक्ता समितिको छ। तर वडा अध्यक्ष छविलाल नेउपाने भने झोलुङ्गे स्थित सिंचाइ आयोजनाको काम गरेर नै भुक्तानी लिएको बताउँछन्। सम्झौता बिना काम गरेर भुक्तानी लिएकोमा आफ्नो कमजोरी रहेको अध्यक्ष नेउपानेको स्वीकारोक्ति छ। 47 तारिक यस्तै पैसा आएको होइन, अनि मैले उसँग काम गरिसकेको
भनेर दोहोर हाजिर पनि भरेर ल्याएँ, बिल पनि ल्याएँ। त्यो बिलका आधारमा मैले अमानतमा वडा कार्यालय के अरे वडाको कर्मचारी मार्फत त्यो पैसा निकालेर उसलाई दिलाइदिएँ होइन है। अनि त्यसमै चाहिँ उहाँले पनि काम दुईवटा भएको सम्झौता, पैसा एउटा काम दुईवटा, उहाँले सम्झौता गरेर सबै थोक गरेर पैसा खातामा आउने बेलामा मात्रै थाहा भयो कि अब यो एउटै शीर्षकमा दुईवटा योजना एउटा पैसा मात्रै भएछ। त्यस कारणले गर्दा यो कसरी मिलाउनु पर्छ भनेर मैले पालिकासँग कुरा पनि गरेँ। अहिले स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै विधिको शासनमाथि नागरिकले आवाज उठाउन थालेका छन्। 2078 चैत 30 गते बलेफी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवलाल सापकोटा र उपभोक्ता समितिका अध्यक्ष नवराज कोइराला बीच सिँचाइ आयोजनाको सम्झौता भएको थियो र समितिको सम्झौता अनुसार पाइप खरिददेखि इन्टेक बनाएर काम सम्पन्न भएको थियो। तर यसको मूल्याङ्कन तथा अनुगमन समेत गराई समितिको असार 23 र 23 गते 50,000 रकम भुक्तानीका लागि फाइल बलेफी गाउँपालिका पेश गरिएको थियो। तर 2 साता बित्ता समेत उपभोक्ता समितिको खातामा पैसा जम्मा नभइसकिसकेपछि बुझ्न जाँदा वडा अध्यक्षले नै पैसा लिएको भन्ने, त्यो पनि फर्जी कागज बनाएर भन्ने कुरा छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सिँचाइ पाइप खरिद तथा जडान उपभोक्ता समितिका अध्यक्ष नवराज कोइराला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। नवराजजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, तपाईँ उपभोक्ता समितिको अध्यक्ष तपाईँले काम सम्पन्न गरेर बिलहरू बुझाउनु भयो, तर वडा अध्यक्षले नै अगाडि नै बिल बुझाएर पैसा लिइसकेको भन्ने रिपोर्ट त हामीले बुझायौँ। यसको खास कुरो के हो भन्नुहोस् त? यो काम तपाईँहरूले पनि गर्नुभएको, उहाँहरूले पनि काम गरेको हो कि एउटै कामको बिल चाहिँ उहाँहरूले फर्जी बनाइदिनु भयो? यस्तो भयो सर, अब कस्तो भयो भन्दाखेरि पहिला अब मैले 12 महिना 30 गते सम्झौता गरेँ होइन सर। अनि वडा अध्यक्ष उहाँ लगेर उहाँबाट एउटा सिफारिस लिएर आएँ, त्यो नाम होइन र होइन त सर। हजुर। अनि त्यहाँबाट अर्को अनि वडा अध्यक्ष पनि आउनुभएको थियो। उनी आउँदाखेरिमा मैले अनि त्यही नै अर्को झोलङ्गे के अरे सिँचाइ पाइप खरिद तथा जडान झोलङ्गे भन्ने नाम रहेछ होइन सर। हजुर। अनि त्यो नाममा मैले यहाँ पनि के अरे समिति बनाइसकेको थिएँ। समिति चेन्ज गरी त्यो माइनस पनि चेन्ज गरेर अनि त्यो बन्यो होइन सर। हजुर। अनि त्यो बन्यो, उहाँले फेरि अर्को सिफारिस गर्नुभयो र अनि त्यहाँ त्यो बन्यो। त्यहाँदेखि सम्झौता गरेर लिएर गएँ। सम्झौता गरिसकेपछि पछि काम सम्पन्न भयो मेरो। काम सम्पन्न भएपछि 23 गते यो 23 गते मैले 23 गते 24 गते त्यस्तै छ, मैले लिएर आएर यहाँ ल्याएर बिल पेस गरेँ। बिल पेस गर्दाखेरि मेरो बिल पास भयो। हजुर। हजुर। बिल पास भयो। बिल पास भइसकेपछि अब ब्याङ्क के अरे यहाँ भन्नुभयो अब मङ्गलबार जानु तपाईँ, के अरे मङ्गलबार पैसा हालिदिन्छु, बुधबार जानु, तपाईँको मोबाइलमा घन्टी आउँछ, मेसेज आउँछ, ब्याङ्क मेसेज पठाउँछ। अनि त्यहाँबाट तपाईँ गएर बुधबार गएर पैसा झिक्ने भन्नुभयो होइन। अनि फेरि त्यहाँबाट ल ठिकै छ भनी बसी एक दुई दिन पछाडि भयो। एक दुई दिन पछाडि भइसकेपछि अब ठिकै छ म जान्छु भनेर एक दिन पछाडि गइसकेपछि अनि ब्याङ्कमा गएर हेर्दाखेरिमा खातामा पैसा छैन। अनि ब्याङ्कले भन्नुभयो नवराज भाइ तपाईँको चाहिँ खातामा पैसा छैन, अरूको खाता सबै आइसक्यो भन्ने कुरो भयो होइन। अनि फेरि त्यहाँबाट मैले अब सरासरी आएँ। सरासरी आएर त्यहाँ एकजना भाइ हुन्थ्यो, अहिले नाम जोड्न त नपर्ने थियो, तर पनि अहिले मैले नाम जोड्न पाएँ। मानबहादुर श्रेष्ठ भन्ने दाइको घरमा आएँ। त्यहाँ आएर दाइ यस्तो यस्तो भएर के गर्नु होला भनेर मैले सोधेँ हुन्छ। त्यो भन्दाखेरिमा मेरो पनि 25,000को पाइप लिएर आएको फाल्न अघि माघमा हो। बिल पेस गरेँ, पैसा दिएन चालेले अब भन्यो ल ठिकै त्यो तपाईँको त्यो सुरु होइन मजदुर गई बलेको भनेर आएर यहाँ कर्मचारीहरूलाई पनि कसैलाई भेटिनु त्यसरी खाना। ठिक छ, मलाई तपाईँको अलिकति आवाज बुझ्न केही असहज पनि भइरहेको छ। तपाईँ बाहिर कतै हुनुहुन्छ जस्तो छ बाटोमा। यति चाहिँ मलाई एउटा कुरा चाहिँ प्रस्ट्याइदिनुहोस् त, यो काम चाहिँ दुईवटा भएको होइन नि? होइन, काम दुईवटा भएको होइन सर।
होइन काम दुईटा भएको एकदम हुँदै होइन र अहिले रातारात हिजो राति पाइप गाडे खरी भने चाहिँ अहिले भर्खर मैले सुन्नुमा आयो होइन त अनि एउटा पाइप तल टेर्सेर छ अरे त्यो पनि गाड्ने रे भन्ने सुन्नमा चाहिँ आयो ए भनेको उहाँले अब चाहिँ पाइप हाल्न थाल्नु भयो हजुर हजुर ए ठिक छ अनि अहिले चाहिँ अब अहिले चाहिँ एकजना भाइलाई मैले त्यहाँ भनिरहेको कस्तो पाइपमा फोटो खिचेर होइन अब भनेर मैले भनिरहेको छ होइन अब तपाईँको पैसा चाहिँ के हुने भयो भुक्तानी हुन्छ भनेर भन्नुभएको चाहिँ के छ गाउँपालिकाले मेरो पैसा गाउँपालिकाले भुक्तानी हुन्छ भन्नुभएको छ होइन हुन्छ गाउँपालिकाले भुक्तानी हुन्छ भन्दैन हिजो हामीले अब नागरिक समाजमा तालका पनि लगाएको छ तालका नलगा भए यति सहज यति सजिलो यो उसो हुने थिएन अहिले अब त्यो भनिराखेको छ म चाहिँ अब अहिले तालका खोलिदिनु भन्दै हुनुहुन्छ यहाँ अध्यक्षज्यूले पनि तालका अध्यक्षज्यूले पनि म अहिले तालका खोलिदिनु यो कारवाही नभइकन यो छानबिन नभइकन म तालका खोलिदिनु भने म वडा तालका खोलिदिनु भनेर अहिले भर्खर बाहिर निक्लेको सूचना यही भइरहेको हुन्छ नवराजी तपाईँसँग कुराकानी भयो हामी यस विषयमा यति बेला हामीसँग तपाईँ लाइनमै बस्नु होला हामीसँग बलेफी गाउँपालिका 2 का वडा अध्यक्ष छविलाल नेउपाने पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ उहाँसँग कुराकानी गर्छौँ वडा अध्यक्षज्यू यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ वडा अध्यक्षज्यू हजुर हजुर भन्नुहोस् यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ धन्यवाद हजुर अब यो तपाईको बलेफी गाउँपालिका 2 मा चाहिँ अब यो काम गर्ने कालु मकै खाने भालु भन्ने एउटा उखान छ त्यस्तै भएछ काम गर्ने चाहिँ उपभोक्ता समिति पैसा चाहिँ तपाईले निकाल्दिनु भएछ किन यसो गर्नु भयो त्यस्तो त्यो पनि दुईटै काम भएको हो दुईटै काम भएको हो एउटाले गर्यो एउटाले चाहिँ अर्को समिति बनाएर काम गर्यो दुईटै काम गरेको हो अब यसको लागि अब सुन्नुहोस् न अब तपाईँ त्यसो भन्नुहुन्छ तपाईँले यो कुरा बाइटमा नि भन्नुभयो भोलि तपाईँका जनताले पनि हेरिरहनु भएको होला पछि वडा अध्यक्ष मेरो वडा अध्यक्षले कस्तो मजाले झुट बोलेको भनेर भन्नु होला होइन यतिखेर हामीसँग व्यवस्थित उपभोक्ता समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ नवराजी पनि हुनुहुन्छ फोनमा उहाँले के भन्दै हुनुहुन्छ भने दुईटा काम त भएकै छैन भएको त्यही एउटा काम हो भनेर उहाँले भन्दै हुनुहुन्छ के बल्ल पाइप हाल्न थाल्नु पर्यो हिजोबाट हो अनि उहाँहरूको उपभोक्ता समिति नै गठन गरेर काम भइसकेको तपाईँलाई थाहा भएन त त्यो उपभोक्ता समितिको थाहा नहुने भन्दा पनि हजुरको होइन एउटै ठाउँमा एउटै भूगोल एउटै जमिनमा काम हुने होला होइन यो त एउटा आकाशबाट हुने एउटा जमिन मुनिबाट हुने त होइन होला यो अनि काम हुँदै गर्दा दुईटा काम त्यो इन्टेक बनाउनेदेखि लिएर पाइप हाल्नेसम्मको काम दुईटा कसरी हुन्छ भन्नुहोस् त अनि उपभोक्ता समिति गठन गरेर गरिन्छ होला नि त यस्तो काम त होइन र उपभोक्ताले गर्ने भनेपछि अनि उपभोक्ता भन्दा दायाँ बायाँ बाहिरबाट कसरी पैसा गयो माइन्युट कसरी बनाउनु भयो तपाईँले त्यही नामबाट तपाईँले डकुमेन्ट पेस्नु भएको छ गाउँपालिकामा झुट बोल्नुहुन्छ वडा अध्यक्षज्यू होइन गल्ती भयो नि मबाट यस्तो गल्ती भयो भनेर भन्नुभएको भए सही हुन्छ नि यो त एउटा गल्ती अर्को गल्ती छोप्दा छोप्दै गनायो पैसा दिएको बिल भरपाईहरू सबै हामीसँग छ होइन गर्नुहुन्छ उपभोक्ता समितिलाई त्यो 50,000 वडा अध्यक्षज्यू वडाको लागि आजकल यो 50,000 भनेको ठुलो रकम पनि होइन कि खासै यो हामीले यो राष्ट्रिय टेलिभिजनमा यसो गर्नुपर्ने कुरा यो बसको विषय बनाउने कुरा पनि होइन यो ठुलो रकम होइन तर नियतको कुरा हामीले गरेको हो यहाँ नियतको कुरा हो क्या मेन कुरा त्यसकारणले यो 50,000 त्यो उपभोक्ता समितिले पाउँछ कि पाउँदैन के हुन्छ भन्नुहोस् त तपाईँको वडामा त तालचा लगाइदिएको छ अहिले त अब के गर्नुहुन्छ कसरी सोल्युसन खोज्नुहुन्छ यसको समाधान के हो हजुर सबभन्दा राम्रो भनेको तपाईँले आफ्नो गल्ती स्वीकार्दिएर यस्तो भयो भन्नुभयो भनेदेखि फिर्ता गरिदिनु भने राम्रो होला होइन म एकचोटि नवराजीलाई नि सोचेँ त नवराजी अब के भयो भने कुरो मिल्ने हो
अनि सर अब खोइ अब मेरो त किन भन्दा सर दोषीलाई कारवाही हुनुपर्छ सर दोषीलाई कारवाही हुनैपर्छ यस्तो हुन पाइँदैन यो त 2 नम्बर वडाकै नै बेजोस भयो सर वडा अध्यक्षले गर्दाखेरिमा वडा अध्यक्ष भनेको 2 नम्बर वडाको बाउ हो उहाँले गर्दाखेरिमा 2 नम्बर वडाकै बेजोस हो र उहाँको चाहिँ 2-4 जना काङ्ग्रेस साथीहरू चाहिँ उहाँको मान्छे हामी जनता चाहिँ उहाँको मान्छे होइन भने चाहिँ अब उहाँले अब हामीले भन्नु पनि केही छैन सर दोषीलाई कारवाही हुनैपर्छ उसलाई न्याय दिलाउनै पर्छ सर मेरो भनाइ के हो हस् वडा अध्यक्षज्यू के भन्नुहुन्छ उहाँ कुरा सुनिहाल्नुभयो अन्त्यमा कुरा सुने अब कारवाही यस्तो गरिदिन्छ भने कारवाही होस् त मैले भनिसकेको हुन्छ अब तपाईँले अब के हो यसलाई चाँडोभन्दा चाँडो सुधार दिनु होला अब के अरे उपभोक्ता समिति हुँदै तपाईँले अर्को बाटोबाट त्यसरी पैसा लिनु त्यो आफैमा देख्दै गलत देखिसकेको कुरा हो है यसलाई गल्तीमाथि गल्ती थुपार्न थाल्नुभयो भने झन् ब्लन्डर हुनसक्छ हस् यहाँ दुवैजनालाई कुराकानीका लागि धन्यवाद हामीसँग हुनुहुन्थ्यो सिँचाइ पाइप खरिद तथा जडान उपभोक्ता यो झोलुङ्गे उपभोक्ता समितिका अध्यक्ष नवराज कोइराला हुनुहुन्थ्यो त्यसै गरी बलेफी गाउँपालिका 2 का वडा अध्यक्ष पनि हुनुहुन्थ्यो हामीले यो विषय आज कार्यक्रममा राख्यौँ हुन त मैले अघि पनि भने यो विषय होला सानो रकम यहाँ करोडौँ अरबौँ अरब खाने मान्छेहरू छन् ती खाएका खाइछन् पचाएका पचाइछन् कसैले केही गर्न सक्दैन तर यहाँ 50,000 को कुरा सानो लाग्ला तर स्थानीय तहमा विकृति विसङ्गति भ्रष्टाचार बौलाउँदै जाँदा एउटा ओडामा देखिएको एउटा यो लज्जास्पद घटना भएको कारणले गर्दा पनि यसलाई हामीले कार्यक्रममा लिएका हौँ यो कार्यक्रम कल 24 मा हामी ठुला राजनीतिक विषयमा कुराकानी गर्दैनौँ आम नागरिकका मुद्दामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ त्यसकारण पनि हामीले यो विषयलाई आज कार्यक्रममा राखेका हौँ र तपाईँहरूले पनि तपाईको स्थानीय तहमा कुनै यस्तै किसिमका व्यतीत विकृतिहरू छन् भने हामीलाई जानकारी गराउनु होला हाम्रो स्क्रिनमा देखिएका नम्बरहरुमा तपाईले फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान खोज्ने प्रयास गर्छौं हामीले नम्बरहरु पनि दिइरहेका छौं 16001124424 एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 98848011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ यी नम्बरहरुमा तपाईले हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छौं हवस् त नमस्ते।